किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार तथा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा एकसाथ प्रसारण भइरहेको छ। दर्शक महानुभाव, साउन महिना लागेसँगै नेपालमा आर्थिक वर्ष पनि फेरिएको छ। कोरोना महामारीका कारण बितेका दुईवटा आर्थिक वर्षहरूमा सहकारी संस्थाहरूले लक्षित योजना पूरा गर्न सकेनन्। वित्तीय कारोबारमा लगभग लक्षित उद्देश्यको लगभग छेउछाउसम्म पुर्याए पनि तिनका वार्षिक योजनाहरू चाहिँ कार्यान्वयनमा आउन सकेनन्। यसबाट प्रारम्भिक सहकारी संस्थाहरूसँगै सिङ्गो सहकारी अभियान र मुलुकको अर्थतन्त्र पनि सङ्कटमा परेको देखिन्छ। यसै हप्ताबाट सुरु भएको नयाँ आर्थिक वर्षमा पनि कोरोनाको कहरले मुलुकको अर्थतन्त्र कस्तो बनाउने हो कुनै ठेगान छैन। तर पनि सहकारी संस्थाहरूले सदस्यप्रतिको अभिभावकत्व र सामाजिक उत्तरदायित्व पुरा गर्न भने पछि हट्ने छैनन् भन्ने विश्वास गर्दै प्रवेश गरौँ आजको कार्यक्रमको मुख्य विषयहरूतर्फ। यो अङ्कमा हामी मेची सहकारी संस्था लिमिटेड दमकलाई नजिकबाट छ्याउने प्रयास गरेका छौँ। मेची सहकारीले बिर्तामोडमा सञ्चालनमा ल्याएको सेवा केन्द्र सम्बन्धी समाचारसँगै साझा मञ्चले 1 वर्ष लगाएर उत्पादन गरेको संस्थाको वृत्तचित्र पनि आजको कार्यक्रमको विषयवस्तु रहनेछ। पहिलो प्रिमियर स्वरूप तपाईँ दर्शकहरूका लागि प्रस्तुत छ यात्रा 2 दशकको मेची सहकारी संस्थाको वृत्तचित्र। 2 संस्था एकीकरण भई संयुक्त कारोबार थालेको 3 महिनापछि झापाको दमकमा प्रधान कार्यालय रहेको मेची बहुद्देश्य सहकारी संस्थाले बिर्तामोडमा सेवा प्रारम्भ गरेको जनाएको छ। साउन 4 गते सोमबार बिर्तामोड स्थित सेवा केन्द्र परिसरमा पत्रकार सम्मेलन गर्दै संस्थाको सेवा प्रारम्भबारे जानकारी गराइएको हो। संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले सेवा प्रारम्भसँगै मेची सहकारीले उपलब्ध गराउने सेवा सुविधा र हालसम्मको गतिविधिबारे जानकारी गराएका छन्। नेपालको सहकारी अभियानमा सफल संस्था मानिएको मेची सहकारीले बिर्तामोडमा सेवा प्रदान गर्न थाल्नुलाई अनौठो रूपमा नलिन अध्यक्ष भट्टराईको आग्रह थियो। झापाको ठुलो बजारको रूपमा विकास भइरहेको बिर्तामोडमा सफल सहकारी छैनन् भन्ने आशयले मेची सहकारीले सेवा विस्तार गरेको होइन अध्यक्ष भट्टराईले भनेका छन्। यहाँ क्रियाशील अन्य सहकारी भन्दा आफ्नो संस्था पृथक र सेवा सुविधामा केन्द्रित भएकाले बिर्तामोडमा सेवा विस्तार गरेका हौं। 2054 सालमा दमकका 29 जनाले 1,45,000 सेयर पुँजीबाट सुरु गरेको मेची सहकारीले यही साल रजत वर्ष पूरा गर्दैछ। झापा, मोरङ र इलाम जिल्लामा विस्तारित एवं 10 वटा सेवा केन्द्र रहेको सहकारीमा हाल 9,476 सदस्य रहेको जनाइएको छ। संस्थाको सेयर पुँजी 31 करोड 14 लाख रहेको छ भने बैंकमा 2 अर्ब 73 करोड 68 लाख 82 हजार रुपैयाँ रहेको संस्थाका अध्यक्ष भट्टराईले पत्रकार सम्मेलनमा जानकारी दिए।
शिक्षा र स्वास्थ्यका क्षेत्रमा विशेष प्राथमिकता दिँदै आएको मेची सहकारीले आफ्ना सदस्यहरूका लागि आवास समेत निर्माण गरेको छ। दमकमा निर्माणाधीन 52वटा घरमध्ये 50वटा बिक्री भइसकेको जनाइएको छ। संस्थाको लोकप्रिय कार्यक्रममध्ये प्राविधिक शैक्षिक कर्जा रहेको छ। प्राविधिक शिक्षा अध्ययन गर्नका लागि विद्यार्थीहरूले नै कमाएर तिर्न मिल्ने गरी अभिभावकलाई कर्जा दिने सहकारीको कर्जा नीति छ। संस्थाको बासलत बढ्दै जाँदा सदस्यहरूका लागि समेत सेवा सुविधा बढ्दै जाने अध्यक्ष भट्टराईको भनाइ छ। बिरतामोड स्थित सुन्दर बचत तथा ऋण सहकारी संस्था र मेची सहकारी संस्था एकीकरण भई नयाँ व्यवस्थापनका साथ बिरतामोडमा सेवा केन्द्र सुरु गरिएको हो। मेची सहकारीमा परिणत भएपछि पूर्व संस्थाका अध्यक्ष तथा हालका सेवा केन्द्र संयोजक उत्तम खनालले संस्थामा आबद्ध भई हाल प्रत्याभूत 29 प्रकारका सेवा सुविधा लिन बिरतामोडवासीलाई आग्रह गरेका छन्। संस्था एकीकरण पछिल्लो समयको आवश्यकता भएको अवगत गराउँदै सेवा केन्द्र संयोजक खनालले अरू धेरैवटा सहकारीहरूले एकीकरणका लागि प्रस्ताव गरे पनि आफूहरूलाई मेची सहकारीको कार्यक्रम तथा सदस्यहरूले पाउने सुविधा चित्त बुझेकाले मर्जको निर्णय गरिएको जानकारी दिए। पूर्वी नेपालमा रहेको आधा शताब्दी पुरानो एउटा महत्वपूर्ण बजार क्षेत्र हो दमक। कन्काई नदीभन्दा पश्चिमको झापा, पश्चिमी इलाम, पूर्वी मोरङ र पाँचथर जिल्लाका बासिन्दाका लागि दमक नजिकको र भरपर्दो बजार हो। भौतिक विकासको दृष्टिकोणले क्रमशः फड्को मार्दै गएपछि विक्रम सम्वत 2039 सालमा दमकलाई नगरपालिका घोषित गरिएको हो। पछिल्लो दशकमा दमक नगरले सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक क्षेत्रमा विशेष पहिचान बनाउँदै आएको छ। यहाँको ठूलो भूभागमा दिन प्रतिदिन गगनचुम्बी भवनहरू थपिने क्रम जारी छ। मुलुकका प्रधानमन्त्रीको गृहनगरका रूपमा यसले थप परिचय बनाएकाले दमकको गरिमा उच्च हुँदै गएको छ। शैक्षिक, सामाजिक तथा आर्थिक रूपान्तरण बिना समृद्धि सम्भव छैन। 23-24 वर्ष अघिको दमकलाई फर्केर हेर्दा जनताले राजनीतिक स्वतन्त्रता त पाएका थिए, तर आर्थिक विकासको सूत्रपात शुरू भइसकेको थिएन। उति बेला दमकमा सरकारी बैंकका केही शाखाहरू मात्र सञ्चालनमा थिए, तर तिनमा सर्वसाधारणको पहुँच उति धेरै हुन्थेन। पैसा बचत गर्न सक्नेहरू भन्दा सुन वा जमिन धितो राखेर ऋण लिन चाहने निम्न मध्यम वर्गका मानिसहरू प्रशस्तै हुन्थे। यो परिवेशलाई न्यूनीकरण गर्न र न्यून आय स्रोत भएका सर्वसाधारणले बैंकमा भोग्दै आएको समस्यालाई सहज निकास दिन स्थानीयको अग्रसरतामा मेची सहकारी संस्था लिमिटेडको जन्म भयो। सहकारी के हो भन्ने जानकारी नभए पनि दमकका स्थापित र इमान्दार व्यक्ति नै अध्यक्ष बनेपछि जनताले विश्वास गर्ने ठानेर 29 जनाबाट 1,45,000 रुपैयाँ शेयर पुँजी संकलन गरी 2054 साल भदौ 12 गते तत्कालीन जिल्ला सहकारी कार्यालय झापामा संस्था दर्ता गरिएको हो। मान्छेहरूलाई आर्थिक कारोबारको निम्ति समस्या थियो। उनीहरूले कि त सुनका गहना राखेर ऋण लिनु पर्थ्यो, या त ब्याङ्कमा गएर उहाँहरूले आफ्नो धनी पूर्जा धितो जमानत राखेर ऋण लिनु पर्थ्यो। मान्छेलाई थोरै पैसा पनि चाहियो हुन्छ, 10-15 हजार, 20 हजार, 25 हजार, त्यति ब्याङ्कमा राख्नको निम्ति पनि सिँगै धनी पूर्जा राखेर लिँदा जग्गै ब्लकमा हुने हो। संस्था स्थापना गर्दा गणेश प्रसाद बस्नेतको भूमिका महत्त्वपूर्ण थियो, जसले सोपछि लगातार 3 कार्यकाल संस्थाको नेतृत्व गर्नुभयो।
र अध्यक्ष रहँदै दिवंगत हुनुभयो। 80 जना साथीहरूले 80 पिन्ट ब्लड दान गर्नुभएको छ। 8 जना साथीहरूले आफ्नो मृत्यु पछाडि आफ्नो शरीर दान दिएर हस्पिटललाई दान दिएर कैयौँ हड्डी नसाका डाक्टरहरू र सर्जन डाक्टरहरू उत्पादन गर्ने। सहकारीका बारेमा अरूभन्दा केही बढी जानकार गणेश प्रसाद बस्नेतको दूरदर्शिता, अथक मेहनत र परिश्रमकै कारण मेची सहकारी संस्था लिमिटेडले आज राष्ट्रिय पहिचान बनाउन सफल बनेको हो। सबै मान्छेहरू चाहेर नचाहेर जबरजस्त ब्याङ्क धाउनु पर्ने पोजिसन थियो। अनि ब्याङ्कमा सामान्य मान्छेहरूको इज्जत नहुने, मर्यादा नहुने, कतिपय फाटेको टोपी लगाएका मान्छेहरू, जुत्ता चप्पल नभएका मान्छेहरू ब्याङ्कमा पुगेर म्यानेजरलाई नमस्ते गर्दा नमस्ते नै नफर्काउने सम्मको पोजिसन, त्यो पोजिसन मेची सहकारी संस्था स्थापना गर्दाको अवस्थामा थियो। यस्तो पृष्ठभूमिबाट जन्मिएको मेची सहकारी संस्था अहिले 23औं वर्षमा यात्रारत छ। आजको अवस्थासम्म आइपुग्दा संस्थाले अनेकौं आरोह अवरोह पार गरिसकेको छ। संस्था सञ्चालन गर्ने दूरदर्शी नेतृत्व र कर्मचारी अनि सफल कार्यक्रमहरूले आज राष्ट्रिय पहिचान स्थापित गरिदिएको छ। बहुद्देश्य प्रकृतिको संस्था भएकाले मूल रूपमा बचत तथा ऋणको परिचालन गर्दै अन्य सेवामूलक क्षेत्रमा मेची सहकारी निरन्तर क्रियाशील छ। विश्वसनीय वित्तीय कारोबारको आधार, सदस्यहरूको रूपान्तरण संस्थाको सरोकार भन्ने ध्येय बोकेको संस्थाले समुदायमा आधारित सदस्य केन्द्रित रहेर नीति, विधि, ऐन, नियमको पूर्ण पालना गर्दै आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। दमक नगरपालिका वडा नम्बर 6 मा निर्मित आफ्नै भवनमा संस्थाको मुख्य कार्यालय रहेको छ। हरेक वर्षमा वासलात वृद्धि दर 22% भन्दा बढ़ी छ भने भाखा नागेको कर्जाको मात्रा 0.11% भन्दा कम छ। दर्ताको पिरियडको 1,45,000 को पुँजीलाई त्यहाँ पुर्याउनको लागि सदस्यहरूको उल्लेख्य योगदान छ। 29 जनाबाट सुरुवात भएको सदस्य संख्या आज आइपुग्दा 5531 जनाको सदस्य संख्या पुगेको छ। यति सदस्य पुगिरहँदा 21 करोड भन्दा माथि शेयर पुँजी, 1 अरब 26 करोड भन्दा माथि बचत, 1 अरब 49 करोड भन्दा माथि कर्जा पुगेको छ र हामीसँग सबै कोषहरू गरेर 9 करोडको छेउमा पुगेको छ। यसकारण यो पुर्याउनको लागि संस्थाका यी सदस्यहरूको योगदान छ। सदस्यहरूको योगदानका कारणले गर्दा आज यहाँ आइपुगेका छौँ। पछिल्ला वर्षहरूमा संस्थाको वित्तीय क्षमता बढ्दै गएको छ। सदस्यहरू र उनीहरूको परिवारमा जन्मदेखि मृत्युसम्मका हरेक घटनाहरूमा मेची सहकारी संस्थाले अभिभावकीय भूमिका निर्वाह गर्न थालेको छ। संस्थाको सदस्य बनेपछि जीवन रहेसम्म 1,50,000 रुपैयाँको सिलिङमा रहेर उपचार खर्च सहयोग गर्ने, मृत्युपछि 1,00,000 रुपैयाँसम्म कर्जा छुट गर्ने तथा काजकिरियामा 26,000 रुपैयाँसम्मको खर्च प्रदान गर्ने नियम बनाइएको छ। सहयोग पनि यहाँ उपलब्ध गराएको छौँ। यसै गरी संस्थाले सदस्यको कर्जा भएमा 1,00,000 सम्म कर्जा छुट गर्ने व्यवस्था छ। सदस्यका छोराछोरीलाई प्राविधिक शिक्षा अध्ययनमा प्रोत्साहन गर्न हरेक आर्थिक वर्ष 20 जनालाई 6 देखि 10 वर्षसम्मको कर्जा प्रवाहको व्यवस्था गरिएको छ। संस्थाले अति विपन्न तथा सीमान्तकृत समुदायका 10 जना बालबालिकाको अभिभावकत्व ग्रहण गरेको छ। 2074 सालबाट ती बालबालिकाको कक्षा 12 सम्मको शैक्षिक खर्च संस्थाले बेहोर्ने र त्यसपछि संस्थामा नै रोजगारी गर्न चाहेमा उपलब्ध गराउने ग्यारेन्टी पनि गरिएको छ। सदस्यका हरेक अप्ठ्याराहरूमा संस्थाले साथ दिँदै आएको छ। समाज परिवर्तनको अनेकन आयामहरूमध्ये आँखा दान तथा शरीर दानलाई संस्थाले हरेक वर्ष अवलम्बन गर्ने गरेको छ।
स्थापना दिवस र साधारण सभा अन्तर्गतको कार्यक्रमकै अंगका रूपमा आँखा तथा शरीर दान घोषणा, रक्तदान, स्वास्थ्य शिविर एवं स्वास्थ्य सचेतना कार्यक्रम गर्ने गरिएको छ। समग्रमा मेची सहकारीले शेयर सदस्यहरूको सेवा सुविधा विस्तारमा आफूलाई केन्द्रित गरेको छ भने संस्थालाई नै मेरो घर हो भनी सम्झन सक्ने बनाइएको छ। एउटा सदस्यकै यो मेरो घर हो, मेची सहकारी संस्था मेरो हो र मेरो जीवन यहाँबाट हुन्छ। एउटा बच्चा जन्मेदेखि, सदस्यको परिवारमा एउटा बच्चा जन्मेदेखि उसको मृत्यु पर्यन्त उसले आफूलाई मेरो भन्ने अनुभूति गर्छ। वातावरण संरक्षण, दैवी प्रकोप, मानवीय सहयोग, आपतकालीन परिस्थितिहरूमा संस्थाले वित्तीय सहयोग गरेर सामाजिक उत्तरदायित्वलाई वहन गरिरहेको छ। संस्थाकै भवनमा हरेक बिहान 5 बजेदेखि योग तथा प्राणायामको साधना गराइन्छ, जसबाट व्यक्तिगत स्वास्थ्यतर्फ स्थानीय सचेत बन्दै गएका छन्। सामाजिक तथा आर्थिक क्षेत्रमा समय सापेक्ष यस्ता काम गर्दै सहकारी अभियानलाई उन्नत बनाउन मेची सहकारीको योगदान उत्कृष्ट रहेको ठहर गरी स्थानीयदेखि राष्ट्रिय स्तरका धेरैवटा पुरस्कार र सम्मान संस्थाले ग्रहण गरिसकेको छ। संस्थाले पनि हरेक वर्ष सहकारी अभियन्ता पुरस्कार, सहकारी पत्रकारिता पुरस्कार, संचार गृह पुरस्कार लगायत विभिन्न सम्मान तथा पुरस्कारहरू प्रदान गर्दै आएको छ। मेची सहकारीको यस्ता रचनात्मक अभियान तथा सम्पादन गर्नुपर्ने कामका बारेमा समाजका विभिन्न क्षेत्रबाट समालोचनात्मक टिप्पणी तथा सुझावहरू प्राप्त हुने गरेका छन्। यो संस्था मात्र नभइकन सामाजिक क्षेत्रमा, हेल्थको क्षेत्रमा, एजुकेसन क्षेत्रमा र चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा पनि धेरै सामाजिक कामहरू गरी आइरहनु भएको छ। यतिका चाहिँ प्रोडक्ट्सहरू, बाई प्रोडक्ट्सहरू दिइरहनु भनेको र यतिका चाहिँ काम गरिरहनु भनेको धेरै कुरा हो। समुदायमा केन्द्रित, सदस्यहरूमा केन्द्रित भएर जुन सर्भिस दिइरहेको छ त्यो अनुकरणीय छ। मेची सहकारी संस्था जति सम्भावना त्योसँग छ, जुन सामर्थ्य छ, त्यो सम्भावनाको उपयोग चाहिँ गर्न नसकेको जस्तो पनि देखिन्छ। झापा जिल्लाभरि कार्यक्षेत्र भएर त्यतिका बौद्धिक साथीहरू त्यहाँ हुनुहुन्छ, त्यतिको सम्भावना छ, पुरानो संस्था हो, सुशासनमा चलेको छ। त्यसले आफूलाई जुन रूपमा विस्तार गर्नु पर्थ्यो र अरू व्यवसायमा पनि त्यसले जुन आफूलाई बहुद्देश्य भइकन अरू व्यवसायहरूमा पनि जुन लैजानु पर्थ्यो त्यो कुरामा चाहिँ उसले अब लैजाओस् भन्ने शुभकामना दिन चाहन्छु। मेचीका साथीहरू एउटा सिस्टममा हिँड्न मन्जुर हुनुहुन्छ र यो संस्थाले अझै भविष्यमा धेरै उन्नति प्रगति गर्न सक्ने प्रबल सम्भावना मैले देखेको छ र मेची सहकारीले आफ्नो लक्ष्य दूरदृष्टि निर्माण गरेर त्यो लक्ष्य दूरदृष्टि चाहिँ समय अगाडि नै पुरा गरेका उदाहरणहरू छन्। मेची सहकारी संस्था एउटा अगुवा रोल प्ले गरिरहेको र पछिल्लो सन्दर्भमा सहकारी ऐनले पनि अब सहकारी बीचको एकता र सहकार्यको कुरा उठाइरहेको सन्दर्भमा चाहिँ यो संस्थाले छिमेकी संस्थाहरूसँग सहकार्यका विषयहरूमा अलिक लचिलो बन्नुपर्छ र त्यसको अगुवाई गरेर सहकार्यबाट सामूहिक व्यवसायमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा उसले खास गरिकन आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। सदस्यताको सवालमा चाहिँ मेची सहकारी संस्थाले त्यसलाई चाहिँ खुला राख्नुपर्छ, अन्य सहकारीहरूको जस्तै खुला राख्नुपर्छ भन्ने विषय टिप्पणीको रूपमा उठ्ने गरेको हामीले पाएका छौँ। झापा जिल्लाको र पूर्व क्षेत्रकै एउटा राम्रो सहकारीको संस्थाको रूपमा रहेको छ। यसको सकारात्मक पक्षमा र यो नीति नियममा साँच्चै सहकारी मोडलमा नै चलेको अवस्था छ र यो दमकमा एउटा उत्कृष्ट सहकारी संस्थाको रूपमा रहेको छ। त्यति हुँदाहुँदै पनि यसले केही सुधार गर्यो भने आगामी दिनहरूमा अझ राम्रोसँग अगाडि बढ्छ जस्तो लाग्छ। एउटा चाहिँ मैले देखेको यसको जुन एउटा वित्तीय अवस्था हेर्दाखेरि यसको वर्ष र अवस्था र सदस्यको आकार चाहिँ साह्रै नै कम्ती छ, सदस्य कमी रहेको मैले पाएको छु। समुदायमा आधारित भएर सञ्चालन भएको सहकारी संस्था हो। यसले आम नागरिकलाई, सहकारी कर्मीहरूलाई
एकरूपता ल्याएर यसले सहकारी त्यही भावनाअनुसार सहकारीको उद्देश्य मर्म अनुसार चलाउन कोसिस गर्ने एउटा समुदायमा आधारित भएर चलेको संस्था हो। बचत तथा ऋणको कारोबारलाई संस्थाले मुख्य व्यवसाय बनाएको छ, जस अन्तर्गत हाल 15 प्रकारका बचत सुविधाहरू प्रदान गरिएको छ। संस्थाका सदस्यहरूले कार्यालयमा नै आएर निक्षेप फिर्ता लिने गरेका छन्। तर बचत सङ्कलन गर्न भने संस्थाले बजार प्रतिनिधिहरूलाई घर, पसल, अफिसहरूसम्म जाने व्यवस्था मिलाएको छ। बचत सङ्कलकहरूले अत्याधुनिक डिजिटल प्रविधि मार्फत सदस्यले जम्मा गरेको रकम कार्यालयको सफ्टवेयरमा पठाउने प्रबन्ध मिलाइएको छ। मेची सहकारीबाट हाल 11 प्रकारका कर्जा प्रवाह गरिदिएको छ। सदस्यको आवश्यकता र परियोजनाको प्रकृतिका आधारमा 10,000 रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म कर्जा लगानी गर्ने व्यवस्था छ। नेपाल सरकारले उपलब्ध गराउने युवा तथा साना व्यवसायी स्वरोजगार कोषको रकम सदस्यलाई प्रदान गरेर समेत व्यवसायमा हौसला थप्ने गरिएको छ। यसरी कर्जा लगानी गर्दा हामी सदस्यको आवश्यकता अनुसार लगानी गर्छौँ। कोही चटपटे बेच्ने साना व्यापारी छन्, भक्का बेच्ने व्यापारी छन्, सामान्य गाई फार्म चलाउने छन्, अनि ठुलो फार्म चलाउने मान्छेहरू छन्, सब्जी खेती गर्ने सदस्यहरू छन्, माछा फार्महरू सञ्चालन गर्ने सदस्यहरू छन्। यी लगायत साना घरेलु उद्योगदेखि ठुल्ठुला उद्योगहरू, इटा उद्योगसम्म सञ्चालन गर्ने सदस्यहरूको ले चाहिँ कर्जा चाहिँ संस्थाबाट लिने गर्नुभएको छ। पूर्वी नेपालमा बसोबास गर्ने तराई मूलका महिलाको परम्परागत व्यवसायले यहाँको पहिचान पनि बढाएको छ। संस्थाको सदस्य बनेर निक्षेप कारोबार गर्ने भक्का व्यवसायी महिलाहरूले समेत आवश्यक परेको समयमा मेची सहकारीबाट सजिलै कर्जा प्राप्त गर्ने गरेका छन्। एकता, सहभागिता, मितव्ययिता र पारदर्शिता मेची सहकारीको प्रतिबद्धता भन्ने नारा दिएको संस्थाको वित्तीय कारोबार पारदर्शी गरिएसँगै साधारण सभा तथा सञ्चालक समितिले गरेका सबैजसो निर्णयहरू कार्यान्वयन भएको पाइन्छ। संस्थाले बनाएका 14वटा नीति विधिको अधीनमा रहेर आन्तरिक निरीक्षण तथा सुपरिवेक्षण हुने गरेको छ। संस्था यिनै नीति र विधिको आधारमा सुशासनमा चल्दै आएको छ। हामीले सहकारी दर्ता गरिसके पछाडि अहिलेसम्म 14वटा नीतिहरू पारित गरिसकेका छौँ। अब नीति बनाउनुभन्दा अगाडि सञ्चालक समितिले त्यसमा व्यापक छलफल गर्छ। छलफल गरिसकेपछि त्यसलाई अब साधारण सभामा लान्छ। साधारण सभाले पारित गरिसकेपछि त्यो नीति कार्यान्वयनमा जान्छ र अहिलेसम्म बनाएका नीतिहरूमा सञ्चालक समिति हामी सञ्चालकहरूले अक्षरशः पालना गरेको नै पाइएको छ। सदस्य केन्द्रित सेवा प्रवाह गरेकै कारण मेची सहकारी संस्थामा सदस्य बन्न चाहनेहरूको संख्या क्रमशः बढ़िरहेको छ। सदस्यले पाउने 29 प्रकारका सेवा र सुविधाहरूबारे जानकारी पाएर पूर्व सदस्य शिक्षा लिँदै मेची सहकारीमा सदस्य बन्ने क्रम चलिरहेको हो। संस्थामा जिम्मेवारीहरू बाँडफाँडमा र अवसरहरूको उपभोग गर्दा पनि सदस्यहरूबीच लैंगिक विभेद नगरिने भएकाले महिला सदस्यहरूको संख्या हरेक वर्ष बढ्दो दरमा हुँदै आएको छ। सदस्य संख्या 5531 जना जम्मा अहिले सदस्य हुनुहुन्छ। त्यसमा महिलाहरूको सहभागिता सदस्यहरू भनेको 55% लगभग हुनुहुन्छ। अब 50% भन्दा बढी महिला सहभागिता भएपछि त यो सहभागिता निश्चित रूपमा नै एउटा उल्लेख्य हो। र जिम्मेवारीको सवालमा हामीले समितिहरूमा पनि महिलाहरूको अवस्था कस्तो छ भने नियमतः सरकारी उसभित्र नीतिभित्रै बसेको हाम्रो सहकारी भएको हुनाले 33% 1/3 सबै क्षेत्रमा सबै समितिहरूमा महिलाहरूको सहभागिता छ र एकदम जिम्मेवार भएर बस्नु पनि भएको छ। उपसमितिहरूको संयोजक पनि कति महिलाहरू हुनुहुन्छ। संस्थालाई भरोसाको केन्द्र बनाउन सहकारी ऐन, सिद्धान्त, मूल्य मान्यता र संस्थाको नियमलाई अनुसरण गरी इमानदार, शिक्षित, स्वस्थ उद्यमी, सफल र सभ्य नागरिकलाई सदस्य बनाउने लक्ष्य छ। वित्तीय स्रोत र क्षमताले भ्याएसम्म आफ्ना सदस्यलाई आत्मनिर्भर एवं उद्यमी बनाउने मेची सहकारीको लक्ष्य हो।
आर्थिक सामाजिक विकासका लागि दिगो र भरपर्दो वित्तीय व्यावसायिक संस्था हुनेछ भन्ने परिकल्पना गरेको मेची सहकारी संस्थाले संयुक्त लगानीको अभ्यास गरिसकेको छ। संस्थाको कार्यक्षेत्रभित्रका समान उद्देश्यका सहकारीहरूबीच एकीकरण गर्न सकिने राज्यको नीतिलाई अवलम्बन गर्न संयुक्त लगानीको अभ्यासले उत्प्रेरित गरेको छ। यस्तो उत्प्रेरणालाई सार्थक बनाउँदै मेची सहकारी संस्थाले जल्पादेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमक र जल उपभोक्ता कृषि सहकारी संस्था लिमिटेड उर्लाबारीसँग 2076 मङ्सिरमा एकीकरण कार्य सम्पन्न गरेको छ। संस्था एकीकरण घोषणा कार्यक्रमहरूमा शेयर सदस्यहरूको उत्साहजनक सहभागिता र अतिथिहरूको हौसलायुक्त सुझावले एकीकरणको सार्थकता सुल्झाएको छ। जब मर्जर गर्छ, जब एकीकरण गर्छ, त्यसपछि उहाँसँग पुँजी हुन्छ र पुँजी भइसकेपछि उहाँहरूले चाहेको जति, उहाँहरूले आफ्नो सदस्यहरूले, आफ्नो कारोबारकर्ताहरूले मागेको जति लोन दिन सक्छ। त्यसपछि मात्रै आर्थिक समृद्धि हुन्छ। आर्थिक समृद्धि भएपछि मात्रै सामाजिक र सांस्कृतिक पनि समृद्धि हुन्छ। आज जसरी मेची सहकारी संस्था र जल उपभोक्ता सहकारी संस्था जसरी मर्ज भएको छ, अब हामी गुणस्तरमा जाँदैछौँ। अब हामी समय सापेक्ष हाम्रा कार्ययोजनाहरूलाई, हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउन चाहिरहेका छौँ। वित्तीय कारोबार गर्ने संस्थासँग बचतकर्ताहरूले आकर्षक ब्याजको चाहना राखेका हुन्छन् भने कर्जा लिने ऋणीहरूले न्यून ब्याज दरमा अधिक रकम कर्जा अनि कर्मचारीहरूले नोकरीको ग्यारेन्टी सहित उत्कृष्ट तलबको अपेक्षा गरेका हुन्छन्। ती सबैको सन्तुलित व्यवस्थापनमा मेची सहकारी सचेत देखिन्छ। अझ 3 सहकारी संस्थाहरू बीचको एकीकरणपछि आर्थिक सामाजिक विकासका लागि दिगो र भरपर्दो वित्तीय व्यावसायिक संस्था हुनेछ भन्ने संस्थाको परिकल्पनाले सार्थकता पनि पाउन थालेको छ। सहकारी नीति विधि मूल्य मान्यतामा सञ्चालित मेची सहकारी संस्था वर्तमानमा यस क्षेत्रको अग्रणी सहकारी संस्था हो। राष्ट्रिय पहिचान समेत स्थापित गरिसकेको संस्थाले हालसम्म प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै भविष्यका लागि थुप्रै रचनात्मक योजनाहरू बनाएको छ। संस्था पूर्ण रूपमा सक्षम बन्नका लागि यसका पूर्वाधारहरू पनि तयार गरिएको हुनुपर्छ। त्यसैको परिणामस्वरूप 10 वर्षे रणनीतिक योजना बनाएर संस्थाले आफ्ना कार्यक्रमहरूलाई सञ्चालन गर्दै आएको छ। यही योजना अनुरूप संस्थाले आफ्ना घरविहीन शेयर सदस्यहरूका लागि आवास निर्माण गर्ने थालनी गरेको छ। सहकारी आवास निर्माणका लागि संस्थाले दमक नगरपालिका वडा नम्बर 4 मा 1 बिघा 16 कट्ठा जमिन खरिद गरिसकेको छ। सो जमिनमा एकै आकार र प्रकारका 48 वटा घर निर्माण गरी सदस्यहरूलाई हस्तान्तरण गरिने योजना रहेको छ। संस्थाको सदस्य संख्या, कार्यक्रमहरू एवं कार्यक्षेत्र विस्तारसँगै सदस्यलाई थप सहज रूपमा सेवा प्रवाह गर्न अलि फराकिलो कार्यालय भवन निर्माणको योजना बनाइएको छ। त्यस प्रयोजनका लागि अत्याधुनिक एवं सुविधा सम्पन्न केन्द्रीय भवन बनाउने तयारी गरिएको छ। आर्थिक वर्ष 2079-80 सम्ममा संस्थाको वित्तीय क्षमता कस्तो बनाउने भन्ने सम्बन्धमा पनि 10 वर्षे रणनीतिक योजनामा नै निर्धारण गरिसकिएको छ। जे गर्छौं पहिला लेख्छौं, गर्नुभन्दा पहिला लेख्छौं। यसकारण हामीले 10 वर्षे कार्ययोजना बनाएका छौं। 79 सालसम्मको योजना छ। 79 सालमा हामी 2 अरबको ब्यालेन्स सिट बनाएका थियौं। अहिले पुग्यौं लगभग। हामी अब 79 सालको यो वर्ष रिराइट गर्दैछौँ। 79 सालमा हामी 5 अरबको ब्यालेन्स सिट बनाउने गरीको लक्ष्यका साथ अगाडि बढेका छौँ। मेची सहकारी संस्था लिमिटेड रजत वर्षको संघारमा छ। एउटा व्यक्ति 25 वर्षको हुँदा जसरी उसले भविष्यको लक्ष्य निर्धारण गरिसकेको हुन्छ, त्यसरी नै यस संस्थाले पनि आफूलाई उभ्याएको छ र आफ्ना सदस्यहरूको वित्तीय आवश्यकताको अधिकतम स्रोत बनेर मेची सहकारी सदैव सामाजिक उत्तरदायित्व वहन गर्न उत्तिकै अग्रसर हुने प्रण गर्दछ। दर्शकवृन्द, यो प्रस्तुतिसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी
तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका हरेक कार्यक्रमहरू युट्युबमा पनि हेर्न पाइनेछ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट कार्यक्रम प्रस्तुता मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।